मैले यो सर्ट टर्म जुन जान्नेले गर्नुहुन्छ त्यो कुरालाई चाहिँ मैले एकदमै त्यस्तो सर्ट टर्म अथवा ट्रेडर नभइकन त मार्केट अफै हुँदैन हैन, त्यो चाहिन्छ नै। तर नयाँ लगानीकर्ताहरू चाहिँ जसरी चाहिँ एउटा हच्चाको भरमा मार्केट अब घट्छ अरे अरे हेर्नुस् है, आफ्नो आधार हुँदैन, आफूले केही पनि थाहा पाउनु भएको हुँदैन, अरे भन्ने सुरुमा जुन बेचेर निस्किनु हुन्छ नि मार्केट घट्न थालेपछि कस्तो छक्काइदिन्छ मार्केटले हैन राहुल सर। हिजोको बिहेभियर र आजको बिहेभियर मार्केटको हैन, हिजो अब ओहो आज घट्छ अरे, हिजो हामीले धेरैवटा क्लब हाउसमा सुन्दा पनि मार्केट चाहिँ उयो चाँडै चाहिँ उफ्रियो के भयो भन्ने खालको कुराहरू थियो। अलिअलि करेक्सन आउँदाखेरि त्यस्तो हल्ला चलाइएको थियो। एउटा करेक्सनमै त्यति धेरै आत्तिने किन हुन्छन् मान्छेहरू भने जस्तो लाग्छ कि मलाई राहुल सर। हजुर सर, यसमा यस्तो हुन्छ, त्यो मान्छेहरूलाई बजार घट्न परिरहेको हुन्छ अनि उनीहरूले त्यो हतियार युज गरेको हो खास चाहिँ। राहुल सर हाम्रो धर्के सर हुनुहुन्छ क्या? तपाईँ के होइन म यार अफिसमा छु यार अलिअलि त। अनि धर्के सर के हो, तपाईँ ज्योतिषी हो कि क्या हो यार? बिहानै आएर मार्केट +60 हुन्छ आज भनिदिनु हुन्थ्यो, सबै थाहा हुन्छ कि क्या हो धर्के सरलाई? मलाई नि यसो अलिअलि क्लास दिनु न धर्के सर। म यो विषयमा केही बोलिन ब्रो यार, केही बोलिन। एउटा भनौँ न बजार बढ्नु पर्छ भन्ने हो, बजार बढ्नु नै पर्छ। बजार अलमोस्ट केही नभए पनि 100-150 पोइन्ट चाहिँ अब बजारलाई चाहिएकै देख्छु मैले चाहिँ है। हेरौँ 15 मिनटको ब्रेकमा गएँ है, धर्के सर र भाइ सर आउनु भएछ। म 15 मिनटको ब्रेक। एउटा स्विङ पेन्डिङै छ भनिरहने हो हिजोबाटै हामीले होइन। एउटा स्विङ पेन्डिङ भनेको त्यो स्विङ लगभग 100-150 पोइन्ट जति हुनसक्छ भन्ने नै हो। त्यो स्विङ नै जाला जस्तो देखिरहेछ मार्केट हेर्दा पनि। अब तपाईँहरूले प्रफिट बुकहरू त अब मार्केट बढेको बेलामा सबैले गरिहाल्नुहुन्छ होइन, त्यो आफ्नो विचार हो। अब न्यू बाईलाई पनि आफू यदि कुनै स्टकमा अस्तितिर किनेको अलिअलि हिजो घटेर लस हुनुभएको छ भने न्यू बाई गर्दा पनि आफैसँग भएको स्क्रिप्ट किन्नु होला। मार्केट जति टप गयो त्यति नै रिस्क बढी हुन्छ होइन। नयाँ फ्रेस बाई गर्नुभन्दा नि आफैसँग भएको स्क्रिप्टलाई बाई गरियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि आफूसँग भएको स्क्रिप्ट त ल आज किन्यो, अब आइतबार घट्यो भने पनि आज किने त फाल्न पाइन्छ नि त कमसेकम होइन, अलरेडी खातामा भएको त। तर न्यू बाई गर्दा चाहिँ अलिकति विचार नै गर्नु पर्ला। अब के भने तपाईँहरू एकदमै एक्सपर्ट हुनुहुन्छ, तपाईँहरूले चार्टहरू सबै बुझ्नुहुन्छ, भोल्युम एनालाइसिसदेखि लिएर मार्केटको साइकोलोजिकल एनालाइसिस सबै गर्न सक्नुहुन्छ भने त ठिक छ। नत्र भने चाहिँ आफैसँग भएको स्क्रिप्ट चाहिँ तपाईँहरू लसमा हुनुहुन्छ भने थप्दै जानु होला होइन, त्यसमा फरक पर्दैन। किनकि आफैसँग भएको स्क्रिप्ट त खातामै नआए पनि अलरेडी त्यो किनेको त बेच्न मिल्छ। न्यू बाईलाई चाहिँ तपाईँको हिजो अस्तितिर नबढेका 3-4 दिनदेखि घटिरहेका हाई स्टकहरू है छन्, 2-3 स्टकहरू छन् जुन चाहिँ 3-4 दिनदेखि घटिरहेछन् कि हो, त्यस्तो किन्दै भने चाहिँ तपाईँको एकदमै रिक्सै हुँदैन। तर 4 दिनदेखि बढेको हिजो बल्ल 1 दिन घटेको अनि आज फेरि गएर किन्न जान चाहिँ ठ्याक्क त्यो अलिकति रिक्स चाहिँ त्यस्तोमा हुन्छ कि फेरि। त्यही भएर 2-3 दिनदेखि घटिरहेको स्टकहरू खोज्नु होला होइन। 1-2टा होटल सेक्टरमा नि होलान्, 1-2टा तपाईँको हाइड्रोमा नि होलान् होइन, 1-2टा फाइनेन्समा चाहिँ छन् कि छैनन् याद भएन, 1-2टा डेभलपमेन्ट ब्याङ्कमा पनि छन् होइन। त्यस्तो स्टकहरू खोजेर बाई गर्नु होला। सकेसम्म आफैसँग भएको स्क्रिप्ट बाई गर्नु भने राम्रो हुन्छ। प्रफिट बुकको लागि चाहिँ तपाईँलाई कति प्रफिटले पुग्छ त्यही अनुसार नै बुक गर्दै जानु होला। मार्केट राम्रै देखिरहेछ, एउटा स्विङ पेन्डिङ भनेको लगभग त्यस्तै नै भइरहेछ। सर निफ्रालाई के भएको छ, किन यति बढेको, कुनै न्युज आएको छ कि? सर मैले अस्ति नै भने सर, यहाँ मैले क्लब हाउसमा कुरा गर्दा सबैजनाले जुन एउटा स्क्रिप्ट छ नि, सिंगल एउटा स्क्रिप्टलाई सबैले जसरी एकदमै हेला गर्नुहुन्छ नि, यो निफ्रा कहिले बढ्दैन, यो मार्केट बढाइला नबढ्ने स्टक हो भनेर धेरैजनाले भन्नुहुन्छ नि हो। त्यस्तै स्क्रिप्टलाई चाहिँ सर प्लेयरहरूले एकदमै एकुमुलेट गरेर हुन्छन् कि। त्यो स्क्रिप्ट नबढ्नुको मेन रिजन भनेको प्लेयरले बढ्नै दिँदैनन् कि त्यो स्क्रिप्टलाई, किनकि उनीहरूलाई टन्न किता किन्न पर्रा हुन्छ। उनीहरूले तपाईँको उनीहरूले चाहे जति किन्न पाउन्नन्। अनि जबसम्म उनीहरूले आफ्नो क्वान्टिटी पुऱ्याउँदैनन् तबसम्म त्यो स्क्रिप्टमा उनीहरूले सेलिङ प्रेसर हानेर हुन्छ कि के गरेर हुन्छ, त्यो स्क्रिप्टलाई बढ्नै दिँदैनन्। सबैले हेड गरेको स्क्रिप्ट पनि बढ्छ र सबैले हेड गरेको सेक्टर पनि बढ्छ कि। अब फेरि मैले यहाँ यति भन्दै जाँदा सिधै गरेर निफ्रा बाई नगर्नु होला है। निफ्रा तपाईँको 286 बाट 394 लगभग 400 छोइसक्यो हो होइन। त्यही भएर अलिकति विचार नै गर्नु कति रिस्क हुन्छ यति बढेपछि बाई गर्नलाई भन्ने नि याद गर्नु होला। तर अब हामीले भन्यौँ नि होटल सेक्टरलाई पनि अहिले हामीले जसरी हेला गरिरहेछौँ नि, कुनै दिन होटल सेक्टरले नि यस्तै ब्लास्ट दिन सक्छ होइन। अरू 2-4वटा स्क्रिप्ट पनि हामीले हाइड्रो पावरको कुनै स्क्रिप्टहरू बढेकै छैनन् होइन, हामीले तिनीहरूलाई हेला गरिरहेछौँ। कुनै बेला तिनीहरूले नि ब्लास्ट हुन सक्छ कि। जुन सेक्टरलाई सबैले अथवा जुन स्क्रिप्टलाई सबैले हेट गर्छन् होइन, यो बढ्दै बढ्दैन भन्छन्, अन्तिममा सबैभन्दा धेरै क्यापिटल गेन चाहिँ मान्छेले त्यहीबाट कमाउँछन् कि, जसले चाहिँ त्यो स्क्रिप्टलाई विश्वास गरेर किन्छन् नि
त्यही नै हो सर निफ्राको कारण। अब होला यसको न्युज पनि आउँदै होला केही पनि होइन, किनकि स्मार्ट मनी आर अलवेज स्मार्ट देन अस होइन, हामीभन्दा एक स्टेप स्मार्टै हुन्छ। उनीहरूले अलरेडी प्राइस हाइक बनाएर प्राइसलाई लगेर टुप्पामा राखिदिन्छन्, अनि त्यसपछि एउटा न्युज ल्याइदिन्छन् होइन, न्युज आउँदैछ भन्ने उनीहरूलाई थाहा हुन्छ, अनि त्यो न्युजमा हामी चाहिँ ओहो निफ्राको यो न्युज आएछ भनेर हामी बाई गर्न गएको बेलामा उनीहरूले चाहिँ सेल गर्ने बेला हुन्छ होइन। त्यही भएर त्यो पनि विचार गर्नु होला। स्मार्ट मनी सँगसँगै चल्न सक्नुपर्छ कि हामी, स्मार्ट मनीको खेलमा जालमा पासोमा पर्यो भने चाहिँ अनि डुबिने चाहिँ त्यो बेलामा हो कि। अनि भाइलाई एउटा क्वेसन, उइस भाइलाई, जस्तो बढेको घटेको पोइन्टबाट बढ्दा कति बढ्यो भनेर हेर्नुपर्छ भनेर एकदमै राम्रो कुरा पनि भन्यो। अर्को एउटा अनि माथिबाट बढेर तल घटेको माथिको प्राइस पनि हेर्ने कि नहेर्ने त हामीले त्यस्तो बेलामा भाइ? पहिले यति थियो यसको मूल्य र त्यो बिन्दुमा पुगेर यसरी घटेको थियो भनेर पनि हेर्नुपर्छ कि पर्दैन होला? तपाईँको त्यो कुरो पनि हो होइन, तर कस्तो भने कुनै पनि स्क्रिप्ट तपाईँको क्वेसन मेरो क्वेसन होइन, कुनै पनि स्क्रिप्ट तपाईँको फर इक्जाम्पल 1000बाट घटेर त्यो स्क्रिप्ट 300 मा आयो अरे होइन, तर त्यो स्क्रिप्ट 300 बाट सिधै 1000 पुग्दैन कि, त्यो स्क्रिप्ट 300 बाट 450 पुग्छ, 450 को आसपासमा एउटा करेक्सन आउँछ, फेरि त्यसपछि 550 पुग्ला, 550 आसपासमा एउटा करेक्सन आउँछ हो। हामी चाहिँ त्यो एउटा करेक्सनमा छिर्नु पर्छ कि सेफ इन्ट्रीको लागि चाहिँ, बढिरहेको बेलामा भन्दा नि एउटा करेक्सनमा छिर्यौँ भने चाहिँ सधैँ राम्रो हुन्छ कि। मार्केटमा पनि त्यही हो होइन, कुनै एउटा स्टकमा पनि त्यही हो कि। अब आज हामीले कुनै स्क्रिप्ट गएर किन्यौँ रे, 4 दिनदेखि बढिरहेको स्क्रिप्टलाई गएर किन्यौँ रे, अनि भोलि बढ्छ भन्नु चाहिँ अलिकति गाह्रो हुन्छ कि। 4-5 दिन बढेपछि ट्रेडरले त प्रफिट बुक गरिहाल्छ नि, ट्रेडर हो, ट्रेडरले त प्रफिट बुक गर्छन् हो, त्यो प्रफिट बुक गरेर हामी पर्न भएन नि त। हामीले त 4 दिनदेखि बढिरहेको छ कुनै स्क्रिप्ट, ल अब आज 2 दिन चाहिँ घट्यो है, राम्रै घट्यो है, अब चाहिँ किन्दा हुन्छ है भन्ने बेलामा, त्यो बेलामा छिर्यौँ भने चाहिँ हामीले त्यो सर्ट स्विङ पनि खान पाइन्छ, त्यसपछि माथिको टार्गेट पनि खान पाइन्छ कि, त्यस्तो लाग्छ दाइ मलाई चाहिँ। शिव दाइ बजार बढेकै हो नि होइन? म त हिजोदेखि भनिरहेको थिएँ मैले भाइलाई, करेक्सन मात्रै हो है, करेक्सन मात्रै हो, नआत्तिनु भनेर भनिरहेको थिएँ मैले। हाम्रो गफ हुँदा पनि भनेको थिएँ, अहिले पनि म आफ्नो कुरामा अडिक छु होइन, किनभने अब 1-1.5 महिना कुर्दाखेरि जो कुर्ने हो एज अ ट्रेडिङ पनि गर्दै हुनुहुन्छ भने मेरो सजेसन, अब ट्रेडिङको लागि त म सजेस्ट गर्न सक्ने हैसियत राख्दिनँ, तर मैले चाहिँ यदि भन्नु पर्दाखेरि चाहिँ होइन, ट्रेडरहरू पनि 10-15 दिनको लागि ट्रेडिङ गर्ने, 10-15 दिन कुरेर गर्ने खालको बिहेभियर छ भने त्यो बिहेभियरलाई 1 महिनासम्म थाम्नुहोस् न, तपाईँहरूले राम्रो रिटर्न पाउनुहुन्छ भनेर मेरो एउटा चाहिँ सजेसन मात्रै हो होइन। अब ट्रेडर ले आफ्नो धर्म निभाउला, उसको ट्रेडिङको आफ्नो जहिले पनि स्ट्राटेजी होला होइन। अब तपाईँले पनि भनिराख्नु भएको हुन्छ, हाम्रो उइस भाइले त झन् राम्रो भन्नुहुन्छ, त्यो आफ्नो होला। तर मैले चाहिँ सजेसन गर्दाखेरि एज अ ट्रेडर बन्ने कि भनेर मार्केटमा आउनुभएको नयाँ लगानीकर्ता हुनुहुन्छ भने पनि सुरुमा 1-1.5 महिना 2 महिना अगाडि चाहिँ ट्रेडिङ नगरिकन मार्केटमा चाहिँ इन्भेस्ट गरेर, अनि यो टाइमको लागि, अरू बेला म भन्दिनँ होइन। अब किनभने मार्केट एकदमै अप हुने इन्भाइरोमेन्ट देखेको छु मैले, हरेक सिचुएसन एकदमै मार्केटको लागि पोजिटिभली आइरहेछ होइन। त्यो कारणले गर्दाखेरि अहिलेको सिजनमा चाहिँ मैले भने हो होइन, भोलि मार्केट बियर मुडमा हुँदा 2-2.5 वर्षको टाइममा भनेको हामी सजग भएर हेर्नुपर्छ त्यो टाइममा होइन। बियरमा हामी फसिएला कि भन्ने होला, त्यसमा चाहिँ अलिकति हामीले एकदमै दृष्टि चाहिँ एकदम लगाएर काम गर्नुपर्छ। त्यो भनेको छ अझै 2-2.5 वर्ष नै बाँकी छ। हामीले जुन पहिलेको एउटा ट्रेन्ड हेर्छौँ, त्यो चक्रलाई हेर्दाखेरि त्यस्तो देख्छु म होइन। र होइन, अब अहिले नयाँ युग आएछ, नयाँ प्रविधि आएछ, सबैको हातमा टिएमएस छ, र पहिलेको जस्तो 3-4 वर्षको मलाई बियर पनि आउँदैन कि त्यो ट्रेन्डलाई पनि एउटा त्यो चक्रलाई पनि तोड्छ कि जस्तो पनि मलाई कता कता आभास भएको छ होइन। अब हेरौँ त्यो टाइमसम्म। अब अहिलेको टाइम त एकदमै होल्डो हो होइन, सके किन्ने हो, एउटा डाउन स्विङमा लिने होइन। नयाँ लगानीकर्ताको लागि भनिरहेको छु, जो जान्ने हुनुहुन्छ जान्नेको लागि त परेन, तर नयाँ लगानीकर्ताले चाहिँ के गर्ने होला, कस्तो गर्ने होला, अहिले किनौँला, भोलि मार्केट सट्ट घट्ला भन्ने खालको त्यस्तो किसिमको दिमागमा हुँदाखेरि निर्णय लिन अलिकति गाह्रो परिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ अलिकति स्ट्रङ कम्पनीहरू किनेर होइन, 1-2 महिनाको लागि म चाहिँ थोरै आफू चाहिँ पार्सियली किन्छु। हामी जस्तो कसैले 10 लाख लिएर आउनु भएको छ भने म 2 लाख 3 लाखको किन्छु, 5-7 लाख हातमा लिएर बस्छु, अनि मार्केटमा त बिस्तारै अलिकति मार्केटको अनुभव सँगाल्छु। किनभने बुद्धि यहाँ चाहिँ तपाईँको आफ्नो चाहिँ अध्ययन अथवा आफ्नो चाहिँ तपाईँको जुन माइन्ड डेभलप गर्नु सबभन्दा ठुलो कुरा हो कि, पहिली चाहिँ के, अनि त पैसा कमाइन्छ के, तर
अब पैसाकै लोभमा एकैचोटि अध्ययनै नगरिकन अनुभवै नलिकन एज हामीले चाहिँ एकदमै 1 लाख हालेर 1 लाखै कमाउँछु अथवा 1 करोड हालेर 1 करोडै कमाउँछु भन्ने खालको सोचाइ राखेर त्यस्तो खालको गरेर आउँदा अलिकति हार्मफुल हुन सक्छ र टाइमिङ चाहिँ 1-1.5 महिनामा चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ म एकदम खुलेर भन्न सक्छु हैन मेरो एउटा एजम्पसन हो हैन किनभने मार्केटमा यो टाइममा यस्तो यस्तो भयो हैन 18-20 वर्ष बसेको अनुभवमा यस्तो यस्तो सिचुएसनमा मार्केटले यस्तो यस्तो बिहेभियर गरेको थियो भनेर हामीले त्यसैलाई अध्ययन गरेर बोल्ने हो जथाभावी बोले होइन त्यही अनुभवको आधारमा बोलेको हो जब एउटा नराम्रो अवस्थाबाट एउटा नराम्रो नेगेटिभ एउटा सबै न्युज भइरहेको बेला जब मार्केटमा चाहिँ अलिकति पोजिटिभ कुराहरू आउन थाले तरलताका कुराहरू थिए सरकारी नियम निकायका कुराहरू थिए भनौँ होइन बिस्तारै अलिकति चाहिँ राम्रो हुँदै गइरहेको अवस्थामा र अब सबै अब यो हाम्रो चुनावहरूको कुरा आइरहेको छ चुनाव हुँदाखेरि के फरक पर्ला भन्ने खालको क्वेसनहरू पनि आउला किनभने राज्यका सबै संयन्त्रहरू चलायमान हुन्छन् त्यतिखेर भनेको अलिकति आर्थिक गतिविधिहरू पनि तपाईँको अलिकति सक्रिय हुन्छ होइन पैसाहरूको अलिकति खेल मार्केटमा पैसा चाहिँ उम्मेदवार अथवा तपाईँको जुन राज्यले चाहिँ यो हाम्रो संयन्त्रहरू परिचालन गर्दाखेरि त्यहाँ पनि पैसाहरू अलिकति बढी अरू बेलाको भन्दा बढी खर्चहरू आउँछन् ती पैसाहरू मार्केटमा आउँछन् ब्याङ्कमा आउँछन् त्यस्ता कुराहरू पर्ने हुन् क्या होइन कुनै उम्मेदवारले हाम्रो आएर हाम्रो इन्डेक्स उचाल्ने होइन तर हामीलाई चाहिँ त्यस्तो कुराहरूले चाहिँ पोजिटिभ इम्प्याक्ट पारिरहेको हुन्छ अहिले तरलताको पनि कुरा त्यही थियो अस्ति साह्रै अवस्था हाम्रो नाजुक भएको बेलामा 90 भन्दा माथि सिडी रेसियो पुगेको थियो अहिले 89मा आइसकेको छ होइन अझै यो क्रम आउँदैछ अझै अब यो माघ पहिलो साता पछाडि फेरि तपाईँको अलिकति पैसाहरू मार्केटमा देखिन्छ होइन त्यो जुन हाम्रो चाहिँ स्थानीय तहमा गएका सञ्चित रकम भन्छन् त्यो चाहिँ गणनाहरू फेरि आउँछ त्यसले गर्दा फेरि सिडी रेसियो अझै घट्छ मेबी माघ महिनामा तपाईँको ब्याज घट्ला नै त म भन्दिनँ तर नबढ्ने चाहिँ पक्का हो तर माघको अन्तिम पछाडि चाहिँ तपाईँको ब्याज दर घट्न थाल्छ मेबी योचोटि पनि के हुन्छ अब भोलिसम्म आज राति अथवा भोलिसम्म न्युज अपडेट भइहाल्छौँ हामी होइन यही आधारलाई मानेर हामीले चाहिँ यतिखेर चाहिँ किन्यौँ भने लगानी गऱ्यौँ भने त्यो पनि पार्सियल्ली आज जस्तो मार्केट 2830 छ अब हामीले आज किन्यौँ भोलि मार्केट 2800मा बाइचान्स आयो भने आज 10 किता किन्नु भएको छ जम्मा 100 किता किन्ने क्यापेसिटी छ भने 2830 आयो भने आफ्नो स्थिति पनि त्यसरी 20-30 रुपियाँले घट्यो भने फेरि तपाईँले अरू 20 किता किनिदिनुहोस् 30 किता हुन्छ बाँकी रहेको 70 किता हुन्छ मार्केटमा अध्ययन गर्नुहोस् बुझ्नुहोस् र कथम कदाचित केही नेगेटिभ इम्प्याक्ट परेर मार्केट तल आयो भने बाँकी रहेको पैसाहरू फेरि त्यसरी नै बाइङ गर्दै जानुहोस् त्यस्तो खालको रणनीति लिनुभयो भने प्यानिक हुनु परेन भन्ने मेरो कुरा हो मैले सधैँ यही कुरा दोहोऱ्याइरहेको हुन्छु नयाँ कोही आउनु भएको छ भने उहाँहरूलाई अलिकति काम लाग्ला अब सबैजना सँगै हामीसँगै सुनिराख्नु भएकोलाई त अब यही रणनीति हो रणनीति अब चेन्ज गर्ने अथवा मार्केटमा त्यस्तो सिनारीहरू चेन्ज भएको छैन त मैले भन्ने सजेसन गर्ने रणनीति पनि चेन्ज हुँदैन अहिलेको अवस्थामा सेम सिचुएसन भएकोले मैले त्यही कुरा रिपिट गरेँ तर्के सर